अब अर्को प्रब्लम हेरौँ। यहाँनिर दुईवटा प्रब्लम छ र यो दुईवटा चाहिँ मैले जेनरल सर्कल लिएँ, एचकोमा के सेन्टर भएको सर्कल लिएँ। अब यो गर्न सक्नु भने त अरू जिरोकोमा जिरो पोइन्टहरू भएको पनि सजिलो गर्न सक्नुहुन्छ। यहाँ के सोधेको छ त, फाइन्ड द इक्वेसन अफ ट्यान्जेन्ट्स टु सर्कल, एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस सिक्स एक्स प्लस फोर वाई इज इक्वल्स टु टुवेल्भ, विच आर प्यारल टु द लाइन फोर एक्स प्लस थ्री वाई प्लस फाइभ इज इक्वल्स टु जिरो। यहाँ विच आर भन्यो, ठिक छ, विच आरको अहिले केस पनि यहाँ आउँछ, किन आर नै भन्यो होला, किन इज भएन भन्ने कुरा। र ए नम्बरको सोल्युसन हेरौँ, यसले के भनेको छ त, हाम्रो सर्कलको इक्वेसन भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस सिक्स एक्स प्लस फोर वाई इज इक्वल्स टु जिरो छ, एन्ड हाम्रो लाइनको इक्वेसन, एउटा लाइनको इक्वेसन छ फोर एक्स प्लस थ्री वाई प्लस फाइभ इज इक्वल्स टु जिरो। यसलाई मैले इक्वेसन वान माने, यसलाई मैले टू मान्छु। अब मलाई के भनेको छ भन्दाखेरि, यस्तो ट्यान्जेन्टको इक्वेसन भेट जुन चाहिँ यो इक्वेसन टूसँग प्यारल छ। अब प्यारल कति बेला हुन्छ त भन्दाखेरि, सपोज मेरो एउटा इक्वेसन ए वान एक्स प्लस बी वान वाई इज इक्वल्स टु डी भन्ने इक्वेसन छ। अब योसँग प्यारल हुनको लागि ए वान एक्स प्लस बी वान वाई इज इक्वल्स टु डी वान हुनु पऱ्यो। अब यो दुइटा सल्भ गर्नु पऱ्यो भने तपाईँको एउटा पनि सोल्युसन आउँदैन, किनभने एउटा लाइन यहाँनिर बनाएको छ भने अर्को लाइन ठ्याक्कै त्यसको तल त्यसको माथि हुनसक्छ, र यिनीहरू बिच के छ त, यो डीले मात्रै गर्दाखेरि चेन्ज आएको छ, होइन, डीले गर्दाखेरि मात्रै डिस्टेन्समा अलिकति चेन्ज सिफ्टिङ आएको छ, नभए यो दुइटा लाइन एउटै हो र एउटै पोइन्टमा नि इन्टरसेक्ट हुँदैन। सो मैले यदि यो डीको भ्यालु चेन्ज गरिदिएँ भने के हुने रहेछ त, लाइनहरू प्यारल हुने रहेछ। सो अब योसँग प्यारल हुने लाइन चाहिँ सपोज के गर्न सक्छु मैले, फोर एक्स प्लस थ्री वाई इज इक्वल्स टु के बी द लाइन, बी द लाइन प्यारल टु इक्वेसन टु एन्ड ट्यान्जेन्ट टु द सर्कल, ठिक छ। अब मैले यो इक्वेसन वानबाट के भेट्न सक्छु, इक्वेसन वान चाहिँ यहाँनिर एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस अथवा यहाँनिर प्लस लेख्यो भने टु इन्टु एक्स टु इन्टु थ्री टु इन्टु माइनस थ्री इन्टु एक्स प्लस टु इन्टु वाई प्लस जिरो इज इक्वल्स टु जिरो। यहाँबाट जीको भ्यालु कति आयो त भन्दाखेरि माइनस थ्री आयो, एफको भ्यालु कति आयो टू आयो, सीको भ्यालु हामीले सीको भ्यालु पनि दिया छ दिया रहेछ त माइनस माइनस टुवेल्भ इज इक्वल्स टु जिरो भनेर दिएको रहेछ, भनेको सीको भ्यालु माइनस टुवेल्भ भयो, होइन। सो हाम्रो सेन्टर सेन्टर अफ सर्कल भनेको के हो त, माइनस जी माइनस एफ, यो भनेको थ्री कम माइनस टू भयो, र रेडियस कति आउँछ त, रेडियस आर भनेको रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी, यो भनेको जी स्क्वायर भनेको नाइन, एफ भनेको फोर, र माइनस माइनस प्लस टुवेल्भ, यो भनेको रुट अन्डर ट्वेन्टी फाइभ। सो हाम्रो भ्यालु फाइभ आयो, ठिक छ। अब यदि यसलाई मैले इक्वेसन थ्री माने भने र यदि यो मेरो सर्कलको ट्यान्जेन्ट हो भने के हुनुपर्छ त, सेन्टरदेखि यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स र रेडियस इक्वल हुनुपर्छ, नाइन द सो लाइन द लाइन थ्री बिकम्स ट्यान्जेन्ट टु सर्कल, ट्यान्जेन्ट टु सर्कल वान इफ द लेंथ, इफ द लेंथ ऑफ परपेंडिकुलर फ्रॉम सेंटर थ्री कॉमा टू टू इक्वेशन वन इज इक्वल्स टू रेडियस, रेडियस ऑफ सर्कल, यो भाई जो टेन्जेंट हो।
द्याट इज अब मेरो इक्वेसन के थियो 4x + 3y - k. सो अब यहाँनिर मैले 3, 2 हालेँ भने 4 × 3 + 3 × -2 - k/4² + 3² भनेको कति हुनुपर्छ त 5 हुनुपर्छ अर यो भनेको 12 - 6 - k/5 छ = 5 5 उतापट्टि पठाइदिने के हुन्छ 6 - k = 25 हुन जान्छ होइन अब एब्सोल्युट भ्यालु भएको कारण एकचोटि 6 - k = 25 हुन्छ सो के को भ्यालु -19 हुन्छ अर्कोचोटि -6 - k = 25 हुन्छ सो यो भनेको -6 + k = 25 के को भ्यालु 31 आयो सो दुईवटा भ्यालु आयो त्यसैले हाम्रो इक्वेसन अफ ट्यान्जेन्ट भनेको चाहिँ के भयो त 4x + 3y एउटा +19 = 0 एउटा इक्वेसन भयो अर्को 4x + 3y - 31 = 0 अर्को इक्वेसन भयो बाबु भाइ युधिष्ठिरको फोन आयो युधिष्ठिर त खै गर्दा पर्छ त्यो ए ए
होला नि त्यहाँ होइन कता छौ तिमी? यहाँनेरि यो मैले यो ट्रान्सफर्म डट ओआर चाहिँ मैले ग्राफ प्लट गरेको छु, हेर्नुहोस् एकचोटि किन दुईवटा भ्यालु आयो होला भनेर। हामीलाई के दिएको छ, सर्कलको इक्वेसन एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस सिक्स एक्स प्लस फोर वाई जिगल टू टुवेल्भ भयो होइन। यो ओरेन्ज लाइनले हामीलाई के दिन्छ त, फोर एक्स प्लस थ्री वाई जिगल्स टू फाइभको इक्वेसन दिइरहेछ। अब यसको त प्यारल लाइन, अब यहाँ मैले जति ताने पनि प्यारल लाइन आउँछ। सो यहाँबाट के बुझिन्छ त, अब हरेक ठाउँमा मैले प्यारल लाइन तान्दै गयो भने यो पोइन्टमा पनि त प्यारल लाइन बन्छ, एउटा न एउटा पोइन्टमा छोरा त प्यारल लाइन बनिहाल्छ यसको। सो यो पार्टमा हरियो लाइनले चाहिँ हामीलाई जस एउटा प्यारल लाइन दियो, अर्को निलो पार्टले अर्को प्यारल लाइन दिइरहेछ। सो यो लाइनको चाहिँ दुईवटा प्यारल लाइन आउने भयो। यो जुनै केसमा नि यस्तै हुन्छ, सपोज जुनै अर्को सर्कल लिए पनि, मैले जुनै एउटा लाइन लिए पनि त्यसमा दुईवटा पोइन्ट आउनुको कारण भनेको चाहिँ इन्फिनिट नम्बर अफ प्यारल लाइन्स हुन्छ, र कुनै एउटा पोइन्टबाट हाम्रो एउटा थ्योरम छ, एक्जियम छ, कुनै एउटा पोइन्टबाट एउटा लाइन बनाउन, सरी एउटा लाइन प्यारल छ र एउटा पोइन्ट दिएको छ भने त्यो पोइन्टसँग एउटा प्यारल लाइन बनाउन सकिन्छ होइन। अब यो लाइन छ भने, अब जुनै टाउँबाट पनि प्यारल लाइन बनाउँदै जाँदाखेरि, प्यारल लाइन बनाउँदै जाँदाखेरि एउटा अर्को पोइन्टबाट यहाँबाट पनि त पास हुन्छ। सो यो पोइन्ट चाहिँ यसको ट्यान्जेन्टहरू भयो, ट्यान्जेन्टबाट पनि यसरी प्यारल लाइनहरू आयो। सो दुइटा प्यारल लाइन भयो, हाम्रो दुइटा क्वेसन थियो होइन। अब अर्को क्वेसन भनेको हामीले के दिएछ त, एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस टू एक्स माइनस फोर वाई माइनस फोर इज इक्वल्स टू जिरो विच आर परपेन्डिकुलर टु लाइन थ्री एक्स माइनस फोर वाई इज इक्वल्स टू वान। अब यसले के भन त, एउटा सर्कल छ त्यो चाहिँ, अब त्यसमा एउटा लाइन छ थ्री एक्स माइनस फोर वाई इजिकल्स टू वान। अब हामीले के भेट्नु पर्यो त भन्दाखेरि, सर्कलमा यस्तो ट्यान्जेन्टहरू भेट्नु पर्यो जुन चाहिँ यो जुन दिएको लाइन छ त्योसँग पर्पेन्डिकुलर छ। अहिलेको जस्तै यसलाई सुरुमा सल्भ गरौँ र अन्तिममा त्यसरी नै प्लट गरेर हेरौँला। सो हाम्रो इक्वेसन एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस टू एक्स माइनस फोर वाई माइनस फोर इज इक्वल्स टू जिरो, यो इक्वेसन वान भयो। एन्ड अर्को इक्वेसन भनेको थ्री एक्स माइनस फोर वाई इज इक्वल्स टू वान, यो इक्वेसन टू भयो होइन। अब यसको स्लोप भनेको कति छ त, स्लोप भनेको यसको स्लोप इज इक्वल्स टू थ्री बाई फोर छ। सो योसँग पर्पेन्डिकुलर हुने लाइनको स्लोप माइनस फोर बाई थ्री हुन्छ, त्यसैले अब माइनस फोर बाई थ्री भएको स्लोप कसरी बनाउन सकिन्छ त, फोर एक्स प्लस थ्री वाई इज इक्वल्स टू के गरेर यसको अर्को स्लोप बनाउन सकिन्छ। अब यसले चाहिँ हाम्रो जेनरल एउटा यस्तो पर्पेन्डिकुलर लाइन दियो जुन चाहिँ, यस्तो एउटा लाइन दियो जुन चाहिँ योसँग पर्पेन्डिकुलर छ होइन। र के भ्यालुले के दियो त, अब सपोज मेरो यो लाइन भयो, अब मैले एउटा पोइन्टमा मात्रै त पर्पेन्डिकुलर हुन्छ भनेर त म भन्न सक्दिनँ, यता पनि पर्पेन्डिकुलर हुनसक्छ, यता पनि पर्पेन्डिकुलर हुनसक्छ, यतापट्टि के डिस्टेन्समा हुनसक्छ, ठ्याक्कै यही पोइन्टमै हुन्छ भनेर त भन्न सकिन्न। सो यसलाई के भनेर भ्यालु दियो यहाँनिर, अब इक्वेसन वानबाट कम्पेयर गरेर हामीले जी र एफको भ्यालु निकालौँ। अब जीको भ्यालु कति हुन्छ त, माथिबाट माइनस वान, एफको भ्यालु कति हुन्छ माइनस टू, सीको भ्यालु माइनस फोर। सो सेन्टर भनेको कति भयो, माइनस जी कम्मा माइनस एफ भनेको वान कम्मा टू भयो हाम्रो सेन्टर, र रेडियस भनेको चाहिँ कति भयो त, जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी भनेको वान प्लस फोर प्लस फोर, सीको भ्यालु माइनस फोर छ, इज इक्वल्स टू थ्री भयो हाम्रो। अब अहिलेकै जस्तो यदि कुनै ट्यान्जेन्ट लाइन ट्यान्जेन्ट छ सर्कलसँग भने सेन्टरदेखि त्यहाँसम्मको डिस्टेन्स चाहिँ, सेन्टरदेखि पोइन्ट अफ कन्ट्याक्टसम्मको डिस्टेन्स चाहिँ इक्वल टु रेडियस हुनुपर्छ। सो हाम्रो यो इक्वेसनमा
परपेन्डिकुलर डिस्टेन्स भेटौँ कति हुन्छ त, 4 × 1 + 3 × 2 − k/√4² + 3² = 3 भयो। यो भनेको 4 + 6 − k = 3 × 5 = 15 भयो, अर 10 − k = यहाँ ±15 लेख्न सक्छौँ। यदि पोजिटिभ भ्यालु लिऊँ भने के हुन्छ त, k = 15, 10 − 15 − 5 हुन्छ। नेगेटिभ भ्यालु लिऊँ भने 10 − k = −15 छ, यो भनेको k = 10 + 15 = 25 हुन्छ। सो हाम्रो इक्वेसन भनेको के भयो त, 4x + 3y = 25 एन्ड 4x + 3y = −5 हाम्रो इक्वेसन भयो। अब यो इक्वेसनहरूलाई प्लट गरेर हेरौँ। अब यहाँ पनि अघिकै इक्वेसन जस्तो भयो। सपोज यो निलो लाइनले चाहिँ मेरो इक्वेसन 3x − 4y = 1 देखाउँछ, र अब यो इक्वेसनमा ठ्याक्कै हेर्नु त यसले दुईवटा पोइन्टमा यसले सर्कललाई काटिरहेछ, होइन? त्यो त मतलब भएन कुन पोइन्टमा काट्यो, त्यहाँनिर ट्यान्जेन्ट त आएको छैन, यहाँनिर हेर्नु त त्यहाँनिर ट्यान्जेन्ट त आएको छैन। ट्यान्जेन्ट हाम्रो पोइन्ट कुन कुन पोइन्टमा आइरहेछ त भन्दाखेरि एउटा −1.402 र अर्को भनेको 3.8 आएको छ। तर मेन इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने भनेको के हो भन्दाखेरि, यो लाइन भयो अघि मैले भने जस्तै पर्पेन्डिकुलर भनेको त सिफ्ट भएको हुनसक्छ, त्यही जहाँनिर छ त्यहीँनिर हुनुपर्छ, यही पोइन्टमा पर्पेन्डिकुलर बन्नुपर्छ। सपोज कुन पोइन्टमा सर्कललाई छोएको छ त भन्दाखेरि −0.48 − 0.61 छोएको छ, यहीँनिर पर्पेन्डिकुलर बन्नुपर्छ नि त, छैन? सो योनिर अब यसरी यहाँ काट्यो, अब ट्यान्जेन्ट यसरी पर्पेन्डिकुलर इन्फिनिट नम्बर अफ पर्पेन्डिकुलरहरू त बन्ने भयो, भनेपछि एउटा नै एउटा पर्पेन्डिकुलर त आखेरि ट्यान्जेन्टबाट पनि जाने भयो, एउटा पोइन्ट सर्कलको पोइन्ट अफ कन्ट्याक्टबाट जाने भयो। यदि एउटा पोइन्टबाट यताबाट जान्छ भने अर्को पोइन्टबाट पनि पोइन्ट अफ कन्ट्याक्टबाट जाने भयो। सो यसरी भिजुअलाइज गरेर सोच्नुभयो भने चाहिँ जे होस् है दुईवटा पोइन्टबाट जाने रहेछ। तेस्रो पोइन्ट किन आएन भन्दाखेरि, अब अर्को कता बनाउने त ट्यान्जेन्ट, दुईवटा ट्यान्जेन्ट यहाँनिर आइहाल्यो, अब कि त पर्पेन्डिकुलर लाइनै सिफ्ट हुनु पऱ्यो, सिफ्ट भएपछि अरू पोइन्टमा आउला। अब यसको अब यतापट्टि पर्पेन्डिकुलर बनाउन मिलेन, होइन? यो कतापट्टि भन्दाखेरि अब यता अर्कोतिर बनायो भने प्यारेलल आउँछ, र यो दुईवटाभन्दा बेसी पर्पेन्डिकुलर पनि आउँदैन। यसको द लाइन 4x + 3y + k = 0 टचेस द सर्कल x² + y² − 4x + 10y + 4 = 0 टचेस द सर्कल, होइन? अब के को भ्यालु भेट्नु पऱ्यो, अहिलेकै जस्तो यो इक्वेसन लिम सोलुसन, सर्कलको इक्वेसन के छ, x² + y² यहाँ प्लस लेखौँ 2 × −2x + 2 × 5 × y + 4 = 0। सो यहाँ जीको भ्यालु कति भयो, −2, एफको भ्यालु कति भयो, 5, देयरफोर सेन्टर भनेको कति भयो त, −g − f भनेपछि 2 − 5 भयो, सीको भ्यालु 4 भयो। अब रेडियस कति हुन्छ त, रेडियस भनेको g² + f² − c, यो भनेको 4 + 25 − 4, यो भनेको कति आयो त, 5 हाम्रो रेडियस आयो। अब के भेट्नु पऱ्यो भनेपछि, यदि यो लाइन सर्कलसँग ट्यान्जेन्ट छ, टचेस भनेको त ट्यान्जेन्ट हुनु, एउटा पोइन्टमा छोएर जान्छ, ट्यान्जेन्ट हुनु छ भने सेन्टरदेखि यो लाइनको डिस्टेन्स भनेको चाहिँ हाम्रो रेडियससँग इक्वल हुनुपर्छ। सो हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स भेट्ने फर्मुला लगायौँ भने यो भनेको कति हुन्छ त, 4 × 2 − 3 × 5 + k / 4² + 3² = कति आयो त, रेडियस भनेको 5 छ। अब यो भनेको 8 − 15 + k = 5 × 5 भने चाहिँ 25 भयो, यो भनेको k − 7 = ±25। यदि यो पोजिटिभ भयो भने k − 7 = 25, केको भ्यालु 32 आउँछ, अर्को केको भ्यालु −25 + 7 भयो भने माइनस कति आयो त, −18 आयो। सो यदि यो दुईवटा भयो भने चाहिँ
के को भ्यालु 32 अथवा माइनस 18 भयो भने चाहिँ यसले चाहिँ टच गर्छ। यसलाई पनि ग्राफिकली प्लट गरेर हेरौँ। अब एउटा के इज इक्वल्स टु 32, एउटा के इज इक्वल्स टु माइनस 18 हेर्नु, ठ्याक्कै प्यारलल लाइनहरू आउँछ, यहाँनिर सर्कल भयो। सो यसरी ग्राफिकली प्लट गरेर हेर्नु भने चाहिँ भिजुअलाइज पनि मजाले हुन्छ।